खालि मन्त्री र पैसा मात्रै खोजेर हिँड्छन्। त्यस बेला राजदूतै रहेछन् के त्यो राजा मर्दाखेरि? त्यो 3 करोड दिएको बाबु त्यो केबी राजनले, त्यो चाहिँदो नचाहिँदो प्रस्ताव आरजु राणाले पास गर्छ भनेदेखि ओली के हेरिबस्छ त? नेपालको आर्मीले सतर्क त रहनु पर्यो नि, दिन शेरबहादुर देउबा त तयार थिए, त्यो मान्छे हो कि के हो त्यो? अनि केबी राजन, केबी राजन फकेर आउनु मानेर प्रचण्ड मात्रै ती बुढाको कुरामा नलाग्नु। आज यदि नचाहिँदा कुरा इन्डियाले गर्छ भने अहिलेको जो शिक्षा मन्त्री गई, तपाईँको कुरो सही हो कि मेरो कुरो सही हो? केपी ओलीले यो चाहिँ मौका ठ्याक्क छोपेर काम गर्नु सक्छ, राम्रा काम गर्न। बदमासी यही मौकामा गरिदियो भने के हुन्छ? बदमासी गर्यो भने के हेरिरहनुहुन्छ तपाईँहरू? सडक तताउनु पर्यो, बन्दुकको गोली खानु छ फेरि? बन्दुकको गोली खानु पऱ्यो पनि जागेर केही गर्नुपर्छ। आमा यहाँलाई नमस्कार। मेरो पनि नमस्कार, धेरै धेरै धन्यवाद आइदिनु भयो। आरामै हुनुहुन्छ? ठिकै छु। आज चाहिँ ठ्याक्कै कति वर्ष हुनुभयो आमा तपाईँ? म 94 हिँड्दैछु। 100 पुग्न लाग्नुभयो? अब 100 भर्याङ चढ्दैछु। सोच अझै पनि तपाईँको जवान छ? भगवान्को कृपा। अब तपाईँको उमेरको कल्पना त अहिले गर्न सकिँदैन, किनभने तपाईँको त्यो जीवन हामीले देख्न पाएनौँ धेरै अगाडि। तर तपाईँले जुन समयमा राजनीति र समाज परिवर्तनका लागि प्रयासहरू थाल्नुभयो, त्यस बेला महिलाहरू एउटा निश्चित घेरामा कैद रहने गर्दथे नेपाली समाजमा। तर पनि तपाईँले ती तमाम चौघेराहरूलाई तोड्दै राजनीतिमा आउनुभयो, समाज रूपान्तरणको प्रयासहरू थालनी गर्नुभयो। तपाईँ त्यो महिला र तपाईँ समय र कालखण्ड अनुसार आफूलाई बदल्दै जानुपर्दछ भन्ने विषयलाई पनि तपाईँ आत्मसाथ गर्नुहुन्छ। हिजो राजतन्त्रात्मक राज्य व्यवस्था, एकात्मक शासन प्रणाली र जाति धर्म लिङ्ग वर्ण समुदाय आदिवासी जनजातिहरूको भाषा संस्कृति पहिचानलाई दबाएर शासन गर्नुपर्छ भन्ने विचार बोकेको तन्त्रलाई पनि त्यस बेलाको समय अनुसार समर्थन गर्नुभयो। पछाडि होइन, अधिकारका लागि त लड्नुपर्छ नागरिकहरू भन्ने विचारको विकास हुँदै आयो, प्रजातान्त्रिक विचारधाराहरू विकास हुँदै आए र तपाईँ पनि परिवर्तन हुँदै आउनुभयो। आज तपाईँले गणतन्त्रसम्मलाई स्वीकार्दै आउनुभएको छ, अर्थात् समय कालखण्ड अनुसार आफूलाई रूपान्तरित गर्दै आउनु भएको छ तपाईँ त्यो महिला। र अर्को महिला पनि हामीले देखिरहेका छौँ, आरजु राणा, जो उनी सम्भ्रान्त मात्र होइन, यो देशै मेरो हो भनेर फरमान पनि गर्ने गर्दथिन्। त्यसैमाथि अहिले प्रजातन्त्र आइसके पछाडि त सत्ता फेरि पनि घुमाउरो पाराले श्रीमान मार्फत उनीको हातमा आए जस्तो पनि देखिन्छ विभिन्न कालखण्डमा। पछिल्लो समय उनी देशको परराष्ट्र मन्त्री छिन्। तपाईँ जस्तै महिला, स्त्री जाति र आजको गणतान्त्रिक राज्य व्यवस्थाले महिलाहरूको हक अधिकारको वकालत गरिरहेको छ। आरजु राणाले तिनै महिलाहरूको हक अन्तर्गत मन्त्री पदमा उनी आसीन छिन्। उनका सम्बन्धमा 100 आरोपहरू छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेश बेचेर त्यस बापत कमिसन खाने, त्यो राज्य द्रोह अन्तर्गतको गल्ती गरिन् भनेर आरोप लागे कि ती पात्र। र अन्य पनि प्रश्नहरू छन्, टिकापुर जग्गा प्रकरणमा पनि उनको नाम जोडेर आलोचनाहरू हुने गरेको छ। तपाईँ महिलाले आरजु राणा, उनी पनि महिलालाई कसरी हेर्नुहुन्छ? यी तमाम वृत्तहरूको कुण्डमा बसेर तपाईँले विवेचना गर्नुपर्दा आमा? ए बाबु, के भन्छन् भने मान्छेको जीवन देखेर भगवानहरू पनि मान्छे बन्न पाए हुन्थ्यो भन्छ अरे। मान्छेलाई प्रकृतिले यस्तो बनाइदिएको छ अरे, त्यो मान्छेले आफूलाई आफैले चिन्यो भने त्यो भगवानभन्दा नि माथि उठ्छ अरे। राम मान्छे जन्मेको राम बनेर देखाइदिए। जति पनि उपनिषद सिषद आदि आदि लेखेको छ, वेदहरू लेखेको छ, यो सबै ऋषि मुनिहरू मान्छेले लेखे। मान्छे कोही ऋषि भए, कोही के भए, कोही आरजु राणा के भइन आमा तपाईँको दृष्टिमा? म आउँदैछु। आरजु राणा पनि एउटी मान्छे हुन्, सुगृहिणी हुन्, सिक्दैछन् नि उनी। के सिकिने? अब सिक्न बाँकी के छन् भने, त्याग के हो, देश के हो, देशको लागि हामीले के गर्नुपर्छ त्यो चाहिँ उहाँले सिक्नुपर्छ। त्यो देश विदेश घुम्ने, अङ्ग्रेजी सिक्ने, यसो सिक्ने, यहाँ सिक्ने, यो लाउने, त्यो ल्याउने, सिँगार पटार गर्ने,
फेसन गर्ने त्यो उनले सिध्याइसकिन्न। अब यस्तो उम्रमा उनी आएकी छन्, उनले अब आफूलाई चिन्नुपर्छ। म भन्छु नि, म बिहान बाबु यस खबरको त्यो ऋषिहरूले जो भन्छन् त्यो सुन्छु। समाचार आउनु, 7 बजेको समाचार आउनुभन्दा पहिले तिनले जो भन्छन् यस्ता राम्रा, ती कस्ता हुन्, मलाई के वास्ता, उनले के भन्छन्, त्यसको असर ममा कस्तो पर्छ, त्यो चाहिँ सुन्छु मैले। ती चोर हुन् कि डाका हुन् कि फटा हुन् कि जेसुकै हुन् कि कसैको रेप गर्छन् कि के गर्छन्, मलाई के मतलब, तर उनले भनेका कुराको असर ममा कस्तो पर्छ त्यो मैले सुन्ने हो भनेदेखि अब चाहिँ आरजु राणाज्यूलाई म एउटा महिलाको उहाँको अब उम्र त्यो भुटानी काण्ड गरेर हिँड्ने, कहाँको जमिनको काण्ड गरेर हिँड्ने, अब कोही के जरुरत छ? उहाँले आफूलाई आफैलाई सम्झाउनु सक्नुपर्छ। पैसा बडा भारी चिज होइन बाबु, चरित्र हो। तपाईँको सामने नै छ वाल्मीकि डाका भनेर वाल्मीकि रामायण लेखिदिए। सबै वाल्मीकि बनेनन् नि? सबै वाल्मीकि बने त यो संसार के पो हुन्थ्यो होला? तपाईँ कस्तो कुरा गर्नुभएको? मान्छेमा सबभन्दा कमी कमजोरी नै यही छ, त्यसै भएर मान्छे यस्तो कोही डाका बनेछ, कोही चोर बनेछ, कोही लपङ्ग बनेछ, कोही पैसामाथि पैसा खोज्या छ, कोही धनमाथि धन खोज्या छ, कोही मानमाथि मान खोज्या छ। 5 चोटि प्रधानमन्त्री हुँदा नि अगाउँदैनन् हाम्रा नेताहरू, 4 चोटि प्रधानमन्त्री हुँदा नि अगाउँदैनन् हाम्रा नेताहरू, काम गरेर देखाउँदैनन्, यस्तो गर्छु भनेर हिँडेका छन् त्यस्ता गर्दैनन् भनेदेखि आरजु राणा त एउटी स्वास्नी भए पनि भई, छोराको आमा पनि भई, व्यवहार सेवार सबै, अब तिनले गर्यो भने अब चाहिँ गलत हो। उहाँलाई विदेश मन्त्री दिएको छ, अब उहाँले यस्तो प्रतिनिधित्व गरेर देखाइदिनुपर्छ हामी नेपालीहरूलाई कि वाह, म यति बाख्री बुढीकी छोरीलाई तपाईँ भन्नुहुन्छ तपाईँ यस्तो तपाईँ उस्तो, ती त म जस्तो होइनन् नि, ती त खानदानी, तिनले त झन् मभन्दा ज्यादा बुझ्नुपर्छ, मभन्दा ज्यादा आफ्नो व्यक्तित्व देखाउनुपर्छ। यसकारणले भगवान्ले उहाँलाई परराष्ट्र मन्त्री जस्ता बनाइदिएका छन्। मेरा कुरा यदि तपाईँको टिभीबाट उहाँले सुन्नुहुन्छ भने मेरो अनुरोध छ, मेरो प्रार्थना छ, अब यदि त्यस्ता गरेको भए पनि अब आउने जिन्दगीमा चाहिँ र त्यस्ता काम एउटा पनि गर्नु हुँदैन। अलिक पुराना पालामा राणाहरूको जो सेवक हुन्थ्यो, चाकरी गर्थ्यो, तिनीहरू धनी हुन्थे, बिर्ता दिन्थे, सेवकहरूलाई बिर्ता दिन्थे। पछाडि अब राजाहरूले पनि केही दिए, जो सेवक थिए उनीहरूलाई दिएर उनीहरू धनी हुन्थे। अनि घलेहरू पनि नेपालमा दरबारसँग नजिक नजिक भएकाहरू चाहिँ अलि सम्भ्रान्त, यद्यपि दरबारको सेवकै भए पनि आमाहरूले त राजनीतिका समय पनि आरजु के अरे सारको दरबार, राणाहरूको दरबारमा पनि केही कतै सरसङ्गतका हिसाबले पनि नजिक हुने अवसर पाउनुभयो होला। आरजु राणाको के कस्तो परिवार हो, के हो यो? राजा महेन्द्रकै परिवार कस्तो हो मलाई थाहा छैन बाबु, किनभने म ज्यादातर यस्ता राणा शाहहरूसँग ज्यादा क्लोज रिलेसन राख्ने मान्छे होइन, न यी नेताहरूसँग राख्छु। आफूलाई राम्रो लागे वाह बोली भनेर मैले लेखिदिएँ। किन वाह बोली भने बुझ्नुभयो? कोहलीले अचम्मको कुरो गरेर भनेको हो र, के गर्यो भने 7 सालदेखिको त्यो बेलादेखि काङ्ग्रेस लगाम लिएर अघि दौडने, संविधान पास गरेपछि त जो चुनाव भयो त्यो चुनावमा त केपी ओली पो प्रधानमन्त्री, अनि वाह ओली भन्नु परेन। आज ओलीलाई कसरी हेर्नुहुन्छ आमा? मैले वाह ओली अहिले भनेको छुइनँ, अहिले छि ओली भन्ने अवस्थामा पुग्नु भन्दिनँ, छि ओली भन्ने अवस्थामा म छुइनँ। किनभने आज दलीय नेताहरूमा अलि तिखो, अलि धारिलो, अलि बुझेर काम गर्ने कोही छ भने त्यही बोली छ। अनि प्रचण्ड माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री थिए, गृहमन्त्री रवि लामिछाने थिए, अनि ओलीको पार्टी पनि सरकारमै थियो। यद्यपि माओवादी र रासोपाका चाहिँ मन्त्रीहरूले चाहिँ भयङ्कर भ्रष्टाचार विरुद्धका काण्डहरू अनुसन्धान गर्न थालिसकेपछि ओलीको बालकोट पनि हल्लिन थाल्यो र आरजु राणा देउबाको दरबार पनि हल्लिन थाल्यो र त्यस पछाडि यिनीहरू आत्तिँदै प्रचण्डको सरकार ढलाएर शेरबहादुरलाई साथमा लिएर सरकार निर्माण गर्ने र एक अर्काका ती काण्डहरू जो छन् त्यसलाई फाइल बन्द गराउने घोषित
त्यो भूमिगत सम्झौता गरेर यिनीहरू शक्तिमा आए भनेर त छरपष्ट छ त आमा। अब हेरौँ न कस्तो चाहिँ दलीय व्यवस्थाको आवश्यकता पर्छ। त्यस्तो दलीय व्यवस्था बनाउनलाई एक नम्बरको काङ्ग्रेस र दुई नम्बरको एमाले मिलेर आज जुन प्रकारको एउटा सरकार गठन गरेर हाफ हाफ टाइममा दुइटै दलका अध्यक्षले काम कुरो गरेर देश सुहाउँदो युग सुहाउँदो दल बनाउने हो कि यदि राम्रोसँग सुधार गरेर लिएर जान्छ भनेदेखि अब उपरान्त जो भ्रष्टाचार भयो भयो अब चाहिँ र गर्नु नदिने अब चाहिँ गर्नु नदिने अब गरेकोलाई सजाय दिने र युगलाई सुहाउँदो दलहरू बनाएर लिएर जाने गरे भनेदेखि वा ओली बनाउला वा एक नम्बर र दुई नम्बरले गर्यो काम बनाउला तपाईँको काले काले मिलेर खाउँ भाले भनेर हो भनेदेखि तपाईँहरू जस्तो नौजवानको के काम खालि मेरो म जस्तो बुढी झुत्री बुढीको खालि त्यो कुरो मात्रै सोध्ने त होइन नि अब तपाईँहरूले रोटी पल्टाएर त प्याट प्याट पल्टाइदिनु पऱ्यो अब यिनीहरू सबैलाई घोग्र्याएर अब तपाईँहरू नौजवानहरूले नयाँ वातावरण बनाउनु पऱ्यो। अब केबी राजन नाम गरेका इन्डियन डिप्लोमेट राजदूतको नाम सुन्नुभएको थियो यहाँले? केबी राजन सुनेको त हो बाबु बिर्से मैले है। उनले एउटा अन्तर्वार्ता दिएका छन् क्या र उनले के भनेका छन् भने नेपालमा हामीले हिजो दरबार दरबारिया भाइ भारदारहरू उसका नातागोताको एउटा खेमा छ तिनीहरूलाई पनि हातमा लिएर नेपालमा आफ्नो प्रभाव कायम राखेका थियौँ पञ्चहरू अनि अर्को दलहरू थिए नि अनि पञ्चहरू भनेको राप्रपा अनिखेर दलहरू थिए दलहरूलाई पनि उनीहरूले हातमा राप्रपामा एउटा नि पञ्च छैन एउटा दुईवटा छन् पशुपति शमशेर छ बनाएको त पञ्चले प्रकाश चन्द्रको ऊ छ बनाउनु त पञ्चहरूले बनाएको हो नि होइन राप्रपा तपाईँ चाहिँ जानु भएन है एकजना अनि अर्को कोही अरू को पनि नगएको छ सूर्यबहादुर सेन पनि उसले पनि के भन्नुहुन्थ्यो भने अन्य अञ्चलाधीशहरू सबै गए राप्रपामा म गइनँ भनेर पनि उहाँले भन्नुहुन्थ्यो होइन तपाईँ पनि जानु भएको रहन्छ अनि उनले चाहिँ दरबार दरबारिया पञ्चहरूलाई पनि विभिन्न लोभ लोभ लालच डर धम्की दिएर आफूमा तत्मै राख्ने माया गरे जस्तो पनि तर्साए जस्तो पनि अनि दलहरूलाई पनि लोभ लालच डर धम्की दिएर हातमै राख्ने एमाललाई पनि त्यसै गर्ने माओवादी त जन्मेकै थिएन अस्ति भर्खर जन्मियो अनि काङ्ग्रेसलाई पनि त्यसै गर्ने राप्रपालाई पनि त्यसै गर्ने अनि यसरी यिनीहरूले आफ्नो प्रभाव विस्तार गरिरहेका थिए अरे कलाको हिसाबबाट संस्कृतिको हिसाबबाट चलचित्रको हिसाबबाट कलेजको हिसाबबाट कहीँ प्रवचन दिएर त्यसरी हाम्रो प्रभाव विस्तार गरिएको थियो अनि हामीले नै राणाहरूमा रहेको अधिकार राजामा ल्याएर हामीले राज संस्थालाई बलियो पार्यौँ हाम्रो हित हुन्छ भनेर त्रिभुवनलाई अहिले पछिल्लो समय हामीले ज्ञानेन्द्रलाई पनि धेरै गऱ्यौँ तर अन्तिममा हाम्रो चाहिँ त्यो कूटनीतिक बुझाइमा कमजोरी भयो कि के भयो ज्ञानेन्द्रलाई हामीले बचाउनु पर्थ्यो नबचाएको कारणले गर्दा दरबारमा खेल्ने अवसर हामीले गुमायौँ भनेर भनेका छन्। मैले भनेको यो राजनीतिक दलहरूलाई खेल्ने हिसाबमा इन्डियाले विगतदेखि नै भद्रगोल पारेको रहेछ नेपाललाई जसले पनि त्यसो त गर्नु खोजिहाल्छ नि बाबु। अब अहिले चाइनाले पुरा विश्व नै खाऊँ जस्तो गरिरहेछ आफ्नो क्षमता आफ्नो आर्थिक नीति आफ्नो देशको व्यवस्था सबै उसले सुधारेपछि अहिले अमेरिकालाई घुसुरा देखाइरहेछ भनेदेखि त्यसो गर्नु नखोज्ने कोही मान्छे छ र छ तर के भने यो कुरो उनीहरूले बुझ्नुभन्दा हाम्रा पडोसीहरूले बुझ्नुभन्दा ज्यादा तपाईँ हामीले बुझ्नुपर्छ हामी नेपालीले ज्यादा बुझ्नुपर्छ नेपाललाई। अब यो दलहरू के हुन् त हामी दलका नाम किन लिन्छौँ भनेदेखि दलहरू चाहिँ र हामी देश बनाउँछौँ राजनीति गर्छु भनेर जो राजनीतिमा गए ती सबै के को लागि भन्दा देश बनाउँछु भनेर गएका यस कारणले खालि मन्त्री बन्नु प्रधानमन्त्री बन्नु सांसद बन्नलाई त तिनीहरूले राजनीति गरे होइन राजनीति गरेको त के को लागि भन्दा देशको समस्या समाधान गरेर
देशलाई निर्माण विकास गरेर विश्वको सामने एउटा हुनहारको राष्ट्र बनाउनलाई उनीहरूले जिम्मेवार लिएर दल खोलेर बसिरहेका छन् भन्ने यस्तो अवस्थामा आज ओली र एक नम्बरको काङ्ग्रेस र दुई नम्बरको ओली आज मिलेर हामी केही गर्छौँ भनेको छ। म त्यो काले काले मिलेर तिनीहरूले खाउँ भाले भने उनीहरूको उम्रले उनीहरूको अवस्थाले उनीहरू आज कति वर्षदेखिको राजनीति गरेर आएको तौर तरिकाले पनि तिनीलाई काले काले मिलेर खाउँ भाले भन्ने भित्र आत्मादेखिको त्यस्तो भावना भन्नलाई दिन्छ जस्तो मलाई लाग्दैन बाबु। आमा तपाईँ त संसदमा पनि रहेर काम गर्नुभएको अनुभव, मन्त्री पनि हुनुभयो पाँचचोटि। अनि इन्डियाले त नेपाललाई घेराबन्दी चाहिँ हात हतियारहरू तेस्रो मुलुकबाट ल्याउन नपाउने, इन्डियाले अनुमति या स्वीकृति नदिएसम्म कुनै पनि माल वस्तु ल्याउन नपाउने, खाद्य सामग्री लगायतका अन्य वस्तुहरू भन्ने त चर्चा चलेकै थियो। तर पुस्तक छ नि नेपालीहरूले पढ्नको लागि तेस्रो देशबाट ल्याउन चाहे भनेदेखि इन्डियाले बाटो पनि त्यो पुस्तक ल्याउनको लागि नदिने भनेर प्रतिबन्ध लगाएको रहेछ। तपाईँले त्यो प्रतिबन्धको महसुस कहिले भोग्नुभयो तपाईँको त्यो राजनीतिक जीवनमा? यहाँको जानकारीमा आयो, पहिलो सुनिरहेको छु तपाईँको मुखबाट। किताब पढ्ने किताब पनि ल्याउन नदिने कि त्यसकै देश भएर किन ल्याउनु पर्यो? अन्तै भएर लिएर आउँला। अब भारतले दिए दिन्छ नदिए, चाइनाले बाटो घुमाएर ल्याउँछ। आज चाइनाले रेल बनाउँदैछ मात्रै होइन, योभन्दा धेरै कुरा बाबु मैले थाहा पाउनु जेलसम्म तराईमा सबै भारतको पैसा चल्थ्यो। तराईमा सब हिन्दीमा पढाइ हुन्थ्यो। सरलाई सरलाई धनुषा जलेश्वर सप्तरी महत्तरी छ नि, यहाँ सबै हिन्दीमा पढाइ हुन्थ्यो बाबु। हिन्दुस्तानको पाठ्यक्रम सबै पढाइ गरिन्थ्यो भने त्यस्तो अवस्था देखेकी म मान्छे अघि र त्यस्तो सारा हेरेर आएकी मान्छे आज जो भएको छ प्रगति भएको छैन भनेर मैले भन्न सक्दिनँ बाबु। यस कारणले जो भइराखेको छ नेपालीहरूले यस्तै भयो, तर जति गर्नुपर्ने हो जति हुनुपर्ने हो त्यति गर्नु सकेको छैन, त्यतिमा पुर्याउनु सकेको छैन र त्यो मात्रै भिन्दै कुरो हो। न आज वडा वडामा बाटो पुगेको छ, वडा वडामा स्कुल पुगेको छ, वडा वडामा स्वास्थ्य चौकी पुगेको छ, वडा वडामा खाने पानी पुगिरहेछ भने यो सानो कुरो होइन। हाम्रो जस्तो दुर्गम देश, हाम्रो जस्तो गरिबीको तल्लो छेउमा देश, हाम्रो जस्तो अशिक्षित देशले यति गर्नु भनेको यो सानो कुरो होइन। गरेको छौँ भनेर त्यो जति छ त्यतिमा सन्तोष लिनु यो प्रगतिशील मान्छेको धारणा होइन। यस कारणले त्यो आफ्नोमा असन्तोष निकालिरहनु पर्छ र हामीले केही न केही नयाँ चिजहरू गर्नु खोजिरहनु पर्छ। मैले आमालाई त्यो तपाईँको समयको अलिकति स्मरण गर्न चाहेको नि, के भनेको छ भने तिनै राजदूतले त्यतिखेर राजदूत रहेछन् होइन, अनि केबी राजन, केबी राजन, अनि उनी चाहिँ सन् 1989 विक्रम सम्बत 2045 सालमा इन्डियाले नेपालमाथि नाकाबन्दी गरेको रहेछ। त्यो चाहिँ घोषणै गरेर नेपाल विरुद्ध हामी नाकाबन्दी लगाउँछौँ, केही छिर्न दिँदैनौँ, तिमीहरूलाई आछु आछु पार्छौँ पार्छौँ भनेर घोषणै गरेर नाकाबन्दी गरेको रहेछ। अरू बेला चाहिँ घोषणा चाहिँ नगर्ने, नाकाबन्दी मात्रै लाउने गरेको रहेछ। अनि तिनले भनेअनुसार हामीले नाकाबन्दी लगाएर पनि नेपालीहरूलाई आफ्नो कब्जामा आफ्नो इच्छाअनुसार परिचालन गर्न सक्छौँ र नेपालमा कहिलेकाहीँ यो इन्डिया विरोधी आलोचनाहरू हुन्छ। तपाईँ यो कुरो किन गरिरहनु भएको? उनले भनेको, अनि उनले के भन्छन् भने साना तिना तल्लो लेभलका मान्छे अनपढहरूले चाहिँ हामीले गरेको अत्याचार थिचोमिचोका बारेमा दुई चार दिन इन्डिया विरोधी नारा लगाउँछन्, अब कर्मचारीहरू हाम्रै पक्षमा छ, पढे लेखेका विद्वानहरू हाम्रै पक्षमा छन्, स्कुलहरू हामीले सोराना गलत, सोराना तिनका परिकल्पना गलत हुन्। अब कोही कसैको पक्षमा जाँदैन, नेपाली उनीहरूको पक्षमा कसरी हुने? त्यसले जे गर्यो त्यो हामीले सहने हेर्ने, कोही सहँदैन।
आज यदि नचाहिँदा कुरा इन्डियाले गर्छ भने चाइनाले मद्दत गर्छ, के कुरा गर्नुभएको? राजनीति गर्नु मात्रै जा नेपालीले जान्नु पर्यो, सतर्क भएर बस्नु पर्यो, कुन चाहिँ पडोसी कस्ता छन्। सकभर दुइटै पडोसीलाई समान तहमा हामीले राखेर बस्नुपर्छ। त्यति गर्दा पनि तल र माथि यसै खेल्छन् भने हामीले पनि खेल्नुपर्छ। लुम्बिनीमा पनि एउटा विमानस्थल बनेको छ आमा। विमानस्थल लुम्बिनीमा बनेको छ, पोखरामा बनेको छ। सुन्नु न, अब त्यो लुम्बिनी र पोखरा विमानस्थल सञ्चालन भयो भनेदेखि नेपालको अलिकति अर्थतन्त्र चलायमान हुने रहेछ। अनि स्वीकृति दिएन, अब जसरी भए पनि त्यो विमानस्थललाई असफल घाटा बनाउनुमा उसले आफ्नो हित सम्झिएको छ। जसरी पनि नेपाललाई गरिब सधैँ उसको नियन्त्रणमा बसोस् त्यो त खो चाहन्छ नै। उसले चाहे तापनि हामीले बस्नु चाहिँ हुँदैन, कुरो त्यति हो। अब आर्जु राणाले यी तमाम समस्याहरूलाई चिर्न सक्लिन् त, परराष्ट्र मन्त्रीले टेबल टक गर्न सक्लिन्। एउटा अर्को मान्छे आउनुभन्दा आर्जु राणाले अर्को मान्छे आएर आदि काम पनि हुँदैन भने आर्जु राणाले पुरा काम चाहिँ गर्छ। हो किन आमा? किनभने आर्जु राणाप्रति अलिकति भारतको झुकाव छ, उसको लोक्नेलाई काङ्ग्रेसलाई मान्छ। त्यसो भएको हुनाले ओलीले धेरै सोची सम्झी बुझी आर्जुलाई परराष्ट्र मन्त्री बनाएको छ र त्यसो गरेको छ, र अरूले भन्दा र आर्जुले भन्दा आर्जुको कुरो सुन्छ पनि भारतले। हो, अनि अनि इन्डियाले एउटा त्यही रिपोर्टमा के भन्छ भनेदेखि हामीले राजालाई पनि हातमा लियौँ, दलहरूलाई पनि हातमा लिएर हामीले कोशी गण्डकी महाकाली सन्धि पनि हामीले गऱ्यौँ, हाम्रो हितमा हामीले कैयौँ सन्धिहरू गरौँ। सुन्नु न, टनकपुर सन्धि एकारे टनकपुर बाँध हामीले नेपालको अनुमति बेगर बनाएका थियौँ, कम्युनिस्टहरूले त्यसैमा राजनीति गरिरहेका थिए, काङ्ग्रेसले हामीलाई साथ दियो नेपाली काङ्ग्रेसले, अनि हामी त्यसरी सफल भयौँ। उहिलेका कुरा खुइलिसके, यस कारणले उहिलेका कुरा गरेर हुँदैन। अब चाहिँ कुनै पनि देशले हामी नेपाली नै किन नहौँ, अन्याय गर्न कसैले पाइँदैन बाबु। अन्तर्राष्ट्रिय क्षेत्रमा हामी जान सक्छौँ, उजुर गर्न सक्छौँ, हामीलाई यस्तो अन्याय गर्यो यसरी भारतले, हामीलाई यस्तो अन्याय गर्यो चाइनाले भन्नु सक्छौँ, न्याय माग्न सक्छौँ, न्याय दिने ठाउँ छ। यस कारणले चाइना बन्नुभन्दा पहिले अन्तर्राष्ट्रिय क्षेत्रको प्रतिनिधि बनेको को भन्दा नेपाली। यस कारणले अब चाहिँ हामीले डर्नु पर्ने, दुःख त दिन्छन्, उनीहरूको देश भएर हवाइजहाज आउनुपर्नेमा त्यो इजाजत दिँदैन। अहिलेबाट धेरै आरती उतारेपछि बल्ल बल्ल बङ्गलादेशलाई उसले लैजाने बाटो बाटो बत्ती बिजुली लैजाने स्वीकृति दियो नि बिस्तारी। हुनेसम्म मित्रसँग मित्रताकै कुराकानी गरेर हामीले आफ्नो काम बनाउनु पर्छ बाबु। उसको घोचाइ हेपाई लुटाई कुटाई सधैँ पनि सकिन्छ सम्बन्ध मित्रता कायम गर्न? सही राखेकै छौँ, सहेरै आएका छौँ, अहिलेदेखि होइन युग युगदेखि सकेका छौँ। आज मानव सरोवर जाने बाटो हामी खन्दाखेरि हामीलाई बोलाएन, सोध्या होइन, हाम्रो जमिन उसले, हाम्रो जमिन हाम्रा, ठाउँ हाम्रा, उसले बाटो खनेर परपर मानव सरोवरमा तीर्थयात्रीहरू जाने बनाइसके। अब त्यहाँ नेपालीलाई जान दिँदैन, नेपालीलाई जान नदिने त कुरा आउँदैन, हाम्रो देशमा हामीलाई जान नदिने कुरा आउँदैन। रोक्छ आमा? रोक्दैन, त्यो बाटोमा हिँड्नु नदेला भिन्दै कुरो हो, त्यो हाम्रो जमिन होइन भन्नु त्यसले सक्दैन। यस कारणले त्यसको त्यत्रो बाटो खन्दा त नेपालले के हेरिबस्यो त, सतर्क त रहनु पर्यो नि। त्यही त आमा, उसले त्यत्रो बाटो खन्दा नेपालका सतर्कताले के हेर्यो, नेपालको प्रहरीले के हेर्यो, नेपालको आर्मीले के हेर्यो, नेपालको सरकारले के हेर्यो, आँखा चिम्लेर बस्यो उसले त्यत्रो बाटो खनेर लिएर जाँदा आमा? अनि के हेरेर बस्यो, अनि उसैले के भनेको छ भने त्यही इन्डियन अधिकारीले के भन्छन् भने
हामीले नेपालको अनधिकृत जग्गा कब्जामा लिएर हामीले टनकपुर बाँध पनि बनाएको थियौँ, त्यसको वैधानिकता पनि थिएन, ती तमाम कुराहरूलाई समेटेर हामीले महाकाली सन्धि पनि गऱ्यौँ, त्यसमा काङ्ग्रेसले हामीलाई साथ दियो, पछाडि एमाले राप्रपाहरूले पनि साथ दिए, हामी सफल भयौँ, कैयौँ सन्धि सम्झौताहरू हामीले हाम्रो हितमा गऱ्यौँ, नेपालीलाई हामीले नेपाली राजनीतिज्ञहरूलाई दरबारहरूलाई हामीले सफलतापूर्वक हिजो हातमा लिन सकेको कारणले गर्दाखेरि यो सम्भव भयो भनेर उनीहरू हिजो लिए। हिजो उनीहरूले नेपालीलाई उठ भन्दा उठ्ने, बस भन्दा बस्ने बनाए। तिनै शेरबहादुरले गरेको हो नि यो, यिनै केपी शर्मा ओलीले गरेको, यिनीहरूकै सरकार छ, आरजु राणा परराष्ट्र मन्त्री। होइन, अब पनि हामी ढुक्क हुन सकिन्छ। तर चाहिँ के भनेदेखि त के हेरिबस्छ त त्यो प्रधानमन्त्री ओली, त्यसले भारतलाई मनाउनको लागि आरजुलाई परराष्ट्र मन्त्री बनाए, त्यो चाहिँदो नचाहिँदो प्रस्ताव आरजु राणाले पास गर्छ भनेदेखि ओली के हेरिबस्छ त, हेरेर बस्नु भएन नि त, सतर्क रहनु पर्यो। उसले भनेको राम्रो कुरो मान्छ भनिकन हामीले परराष्ट्र मन्त्री बनायौँ, उसले जे जे भारतले भन्छ त्यो त्यो गर्दै गएको हेरेर बसिरहने कि सतर्क हुने, यसो गऱ्यो भने तुरन्त बोलाएर ल यसो यसो गर्नुहुन्न यसो गर त्यसो गर भने त इन्डियाले फेरि नेपालले सम्बन्धमा भाँजो हालो भनेर नाकाबन्दी गर्ला, दुःख देला, हवाई मार्ग रोकिदिएला, सडक मार्ग रोकिदिएला, त्यसले नाकाबन्दी गरेर अन्तबाट ल्याएर खाउँला, आफ्नै सि साग सिसिनो खाउँला, पहिले पनि गरेकै हो, उसको नाकाबन्दीदेखि मरिचमान डराएन प्रधानमन्त्री। तपाईँ त्यतिखेर राष्ट्रिय पञ्चायतमा हुनुहुन्थ्यो आमा? थिएन बाबु, म 2045 पछि मैले राजनीति छोडिदिएको। ए उसको सांसदको अध्यक्ष ऊ हुँदाखेरि चाहिँ म सांसद थिएँ। ए राष्ट्रिय पञ्चायतको अध्यक्ष को थिए? मरिजमान। ए अनि कति सालको चुनाव भएको थियो आमा तपाईँ अन्तिमपल्ट चुनाव लड्दा? 36 सालको जो जनमत सङ्ग्रह भयो नि, त्यसपछि म 5 वर्षको लागि सिन्धुलीको प्रतिनिधित्व भएँ। ए त्यही जनमत सङ्ग्रहले नै एकैपल्ट चुनाव भएको थियो र राष्ट्रिय पञ्चायतको? अनि त्यसपछिबाट राजा महेन्द्र स्वर्गवास भइहाले, उहाँ स्वर्गवास भएपछि राजा वीरेन्द्र राजा भए, अनि राजा वीरेन्द्रले 36 सालको चुनाव गराए, 36 सालको चुनाव गरेर पञ्चायतले जित्यो, अनि त्यो 5 वर्षपछि म फेरि 4 वर्ष राजा वीरेन्द्रको हत्या हुँदाखेरि म राज परिषदको सदस्य थिएँ बाबु, सन्मान्य सदस्य। ए राज परिषदको सदस्य हुनुहुन्थ्यो? अनि आमा तिनै केबी राजा त्यस बेला राजदूतै रहेछन् के? थियो, धेरैपल्ट थियो, मैले पनि ल्याएर तिनलाई त्यहाँ ऊ गरेँ, त्यो बेलामा बिचरा मद्दत गर्थ्यो त्यो केपी राजनले, उहाँ गान्धी आश्रमलाई एउटा गाडी दिए भने गाडी नै दिएको, अनि यहाँ ल्याएर प्रमुख अतिथि बनाएर सबै मैले भद्रकुमारी घले सेवा सदन देखाएँ, त्यो बेलामा म गान्धी आश्रमको अध्यक्ष थिएँ, यहाँ हस्पिटल बनाइदिन्छु 3 करोड दिएको बाबु त्यो केबी राजनले त्यतिखेर, त्यो बेलामा मैले बनाउनु सकेन, किनभनेदेखि त्यो मैले भाडामा ल्याएको जमिनको त लालपूर्जै रहेनछ, अनि पछि लालपूर्जावाला जमिन लिइकन अनि रेसेन्टा पास सास गरिवरिकन लालपूर्जा बनाएर गर्दाखेरि केबी राजन हिँडिसकेका थियो। खैर जान्दिनुहोस् त्यस्ता कुराहरू अब गरेर अब समय बिताउनु गए, बितेको कुरा गरेर के फाइदा? त्यो पनि इतिहास, त्यो समयको छोडिदिनु, मान्छेलाई चासो हुन्छ नि त्यो। अनि आमा अब यतैतिर लागौँ न त, अब यो राजनीति यस्तो एक तरिकाले नागरिकहरू निराश छन्, तपाईँले भन्नुहुन्छ हिजो रत्नाकर डाकु पनि वाल्मीकि भएका थिए, एकपल्ट चान्स दिउँ विगतलाई बिर्सिदिउँ भनेर, जनताहरू चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति भयो, देश यिनीहरूले डुबाउने भए, अब हिजो बाबा हेर्नु त पर्यो नि, सजिलो छैन बाबु, नेपालको देखिहाल्नु भयो, एउटा नाथे त्यो मोटरको बाटो हामीले बनाउनु सकेको छैन, बर्सात आयो कि सबै ती डुब्छन्, ती दुई तिनवटा बस डुबाएको छ, 3 बस मान्छे डुबेको छ,
कहाँ छन् बस, कहाँ छ मान्छे, त्यति खोज्ने हिम्मत हामीमा छैन, क्षमता हामीमा छैन भने हामी कस्तो स्थितिमा रहेछौँ त्यो कुरा बुझ्नुहोस् न। देश बनाऊ भन्ने भावना छैन। यी दलीय नेताहरू खालि मन्त्री र पैसा मात्रै खोजेर हिँड्छन्। अहिलेको जो शिक्षा मन्त्री गई त्यसको मलाई त्यो शिक्षाबाट राजनीति हट्नुपर्छ। कर्मचारीबाट राजनीति हट्नुपर्छ। न्यायालयबाट राजनीति हट्नुपर्छ। उनीहरूको मान्छेहरूलाई त्यो यो घुसको अनेक पत्थरको पत्थर आएको के को लागि? त्यही राजनीति व्यक्तिहरू नियुक्ति भएको हुनाले। यसकारणले जो यस प्रकारको विचारधाराहरू हामीहरूले तपाईँहरू जस्तोले सबैले ल्याउनुपर्छ। अब कर्मचारी राजनीति नियुक्ति हुने होइन, स्वास्थ्यमा राजनीति आउनु हुँदैन, शिक्षामा राजनीति आउनु हुँदैन, न्यायालयमा राजनीति आउनु हुँदैन। अनि आमा सुमनालाई पनि हटाए, अनि सुमना त हट्ने नै भए, ती त राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका ऊ भए चाहिँ हट्ने भइहाल्यो नि। अब अर्की आएको हटाएकै ठिक छ कि गर्न दिनु पर्थ्यो के भन्न सकिएला आमा? रवि लामिछानेले पनि गर्छन् उसलाई त्यो त्यसले हतरपत्तर राजीनामा दिएर केपी ओलीलाई सपोर्ट गरे भए, काङ्ग्रेसलाई सपोर्ट गरे भए, त्यसलाई त गृहमन्त्री त होइन प्रधानमन्त्री नै दिन शेरबहादुर देउपा त तयार थिए। शेरबहादुर देउपा केपी ओली चाहिँ र त्यस्तो मनसायको छ जस्तो मलाई लाग्दैन। शेरबहादुर देउपा चाहिँ जे पनि गर्न तयार थियो मन्त्री नपाएसम्म। जे भए पनि माओवा प्रचण्डलाई सरकारबाट ढाल्ने, त्यसका लागि जे त्याग्न पनि तयार हुने। होइन, प्रचण्ड नै फकिएर आउनु मानेर प्रचण्ड मात्रै, प्रचण्ड मानेको भएदेखि प्रचण्डलाई ल्याएर प्रधानमन्त्री बनाउँथ्यो शेरबहादुर देउपाले। शेरबहादुर देउपाको केपी ओलीको उचाइको सोचाइ शेरबहादुर देउपामा छ जस्तो मलाई लाग्दैन। तर अब चाहिँ उसले त्यस प्रकारको सोचाइ राख्नुपर्छ, केपी ओलीलाई साथ दिनुपर्छ। यदि केपी ओलीलाई साथ नदिएदेखि ऊ बस्ने थलो छैन के भनेर हिजो काङ्ग्रेस र एमालेकाहरू चाहिँ अनुसन्धानमा तानिए, हाम्रा मान्छे थुनिने भए भनेर काङ्ग्रेस र एमाले सरकार बनायो भन्ने छ। अहिले एमाले र काङ्ग्रेसको सरकार छ, काम गरेन भने फेरि आलोचना हुन्छ, काम गर्दा त फेरि अनुसन्धान गर्नै परौ, अपराधी खोज्नै परौ, भ्रष्टाचारी खोज्नै परौ। त्यसरी खोज्दाखेरि काङ्ग्रेसको पर्ला, त्यसो भयो भने काङ्ग्रेसले सत्ताबाट समर्थनै झिकिदिएला, आफ्ना मान्छेलाई छुनु भएन, अनि अर्कोले आलोचना गर्छ, अनि अशान्ति हुने हो नि फेरि। होइन, कुरो के भने, एउटाले राजीनामा दिएपछि विश्वासको प्रस्ताव माथिदेखि लिएर तल तक सबै यस्तो सबै हुनुभयो, यस्तोमा संविधानमा संशोधन ल्याउनु पर्यो। अनिखेरि वडावडामा अब अहिले 49 हो कि 39 कति स्थानीयको बजेटै पास गर्नु सकेका छैन। यो बजेट पास गर्न नसक्नेमा अहिलेका सरकारले एउटा टोली गठन गरेर उनीहरूलाई बजेट कसरी बनाइन्छ थाहा पनि त छैन नि उनीहरूलाई। स्थानीयलाई के थाहा हुनु बिचरा, बजेट भनेको के हो, बजेटको बाबु भनेको के हो भने। यो सरकारले मद्दत गर्नुपर्छ यस्तोमा, यसरी ट्रेनिङ दिनु पऱ्यो उनीहरूलाई, बजेट भनेको के हो, बजेट पास कसरी गर्नुपर्छ, शासन कसरी चलाउनुपर्छ, त्यो कर्मचारी जो नेपाल सरकारले पठाएको छ त्यो के हेरिबस्छ भने ती कर्मचारीहरूलाई समय समयमा ल्याएर ट्रेनिङ दिने आदि आदि कुराहरू सबै। विकास र निर्माण भनेको खालि भ्रष्टाचार मात्र त होइन नि, यस्तो प्रकारले चौमुखी सब सर्वगुण सम्पन्न ढङ्गले देशको विकास गरेर लिएर जान सक्नुपर्छ। र अब 10 भयो यो पुल नबनेको भन्छ, 10 त त्यहाँको जनता के हेरिबस्छ, त्यो मान्छे हो कि के हो त्यो? त्यो जनताले के गर्नु त आमा, 10 बनाइदिएन पुल, अलपत्र पारिदियो। यहाँले आउनुपर्छ डेलिगेसन, जुलुस उठाउनुपर्छ, 10 त एउटा पुल नबन्ने, 10 10 चोटि म्याथ थप्दै बस्ने त्यो सरकार, अनि त्यो भ्रष्टाचारी।
अनि तपाईँ बुढी मान्छे पुल बन्नुपर्छ भनेर नारा लाउँदै आउनुहुन्छ, लौराले हिर्काएर खुट्टा भाँदियो भने बुढेसकालमा खुट्टो जोडिँदैन, अनि कसले आँट गर्ने? आँट सबैले गर्नुपर्छ। तपाईँहरू जस्तो नौजवान के को लागि खालि यो क्यामेरा लिएर यसो घर घरमा हिँड्ने मात्रै हो त? के को लागि त? पत्रकारले पनि त्यो गर्न मिल्छ त? किन नमिल्नु? नेपाली हो। अब अहिले भन्छ काङ्ग्रेसको सिद्धान्त के हो, एमालेको सिद्धान्त के हो, मिल्यो त्यो मिल्नुभन्दा पहिले त उनीहरू के हो? एमाले बन्नुभन्दा पहिले, काङ्ग्रेस बन्नुभन्दा पहिले के हो नेपाली? एक यस कारणले चाहे कुनै सिद्धान्त गरौँ, चाहे कुनै दर्शनका राखौँ, चाहे जे गरे तापनि हामी पहिले के हौ? नेपाली हो। त्यो बुझे त राजनीति गर्नेले, त्यहाँदेखिका कार्यकर्ताले, भोट दिनेले बुझे? अब आउने परिस्थितिमा हामी सबैले बुझ्नुपर्छ बाबु। यसरी हामीले आजको परिस्थितिलाई बुझेन भने, आजको स्थितिलाई बुझेन भने हामी कहिले पनि अघि बढ्न सक्दैन, विकास गर्न सक्दैन। यस कारणले बुझ्नुपर्छ, अब बुझ्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो। जसले जे भने तापनि कानमा तेल हालेर अब यो सरकारले, केपी ओलीको सरकारले केही न केही 6 महिनाको बिचमा देखाएर लैजानु सक्नुपर्छ। हामीलाई विश्वास दिलाउनु पर्छ। आरजुले पनि त्यसै अनुसार काम गरिनु भने यी तमाम आरोपहरू त्यसै बिलाएर जान्छन् होइन? किन राम्रो काम गरेर देखाउँछन् भने, राम्रो चरित्र देखाउँछन् भने, अनि झन् आलोचना थपे, आरोपहरू आफूमाथि झन् थपे भने चाहिँ के भन्ने आमा? थप्यो भनेदेखि कसरी पाठ फेर्या जस्तो मन्त्री फेर्ने त बानी छँदैछ नि हामी र अब उठ्नु पर्यो। एकजना त पालेन भन्ने खालि भद्रकुमारी घलेलाई मात्रै मेटाउने होइन नि त, छ क्षमता भने केही गर्नु पर्यो। त्यो हर्क साङपाङ भन्नेले केही गर्नु पर्यो, त्यो रवि लाम्चानी भन्नेहरूले, यी नौजवानहरूले के गर्ने त? ए खालि राजा राजा भनेर मात्रै त भएन, रापरपाले पनि केही त राम्रो कामलाई, जस्तै एमाले र काङ्ग्रेस हुँदासाथ रापरपाले स्वागत गरे, त्यसले धेरै बल मिल्यो नि त। तपाईँ हामीले पनि यिनीहरू लिएर यो सरकारले राम्रो काम गर्यो भने हामीले स्वागत गर्नुपर्छ। यो राप्रपाले अहिले पो राजा राजा भन्छ, त्यही राजा भनेका भरमा राजनीति गरिरहेछ। हिजो राजा हुँदा चाहिँ के भनेर राजनीति गर्थ्यो राप्रपाले? तपाईँ त सबभन्दा नजिकबाट चिन्नुहुन्छ नि राप्रपालाई, ती जन्माउने पाल्ने हुर्काउने सबैलाई चिन्नुहुन्छ। चिने पनि मैले चिन्दिनँ बाबु। अनि के भन्थ्यो भन्नु न हिजो राजा हुँदा चाहिँ राप्रपाले? उनीहरूलाई सोध्नु, मलाई थाहा छैन। अनि उनीहरूका के थिए एजेन्डा? मलाई तिनका दुई कुरा मन पर्दैन, एउटा त राजा, अर्को चाहिँ हिन्दू राष्ट्र। यो देशमा हिन्दू राष्ट्र यदि बन्यो भने काटाकाट मार हुन्छ। त्यो माओवादीले ल्याएको रक्त क्रान्ति यहाँ पल्टिन्छ बाबु। हिजोको जनयुद्धभन्दा पनि प्रलय हुन्छ, प्रलय हुन्छ। यस कारणले अहिले हामी जो छौँ त्यो ठिक छ, हामीलाई कुनै धर्मसँग मतलब छैन। आफ्नो आफ्नो धर्म हामी आफै मानेर बसिरहेछौँ, हामीलाई कुनै धर्मसँग के छ त? यत्रो भाषा, यत्रो धर्म, यत्रो तौर, यत्रो तरिका, यत्रो रीति, यत्रो रिवाजहरू सबै पालना गरिरह बसेका छौँ, तर हामीमा धर्मको लागि, भाषाको लागि, यसोको लागि त्यसै उठाइरहेछ तपाईँहरू मिडियाहरू। मुसलमान आएन, ल 33% महिला आएन, यहाँ आएन, कसैले उनीहरूले आवाजले उठाएको छैन, तपाईँहरू मिडियावालाहरू पहिले आवाज उठाइरहन्छ, चम्काइरहन्छ। आफ्नो हक अधिकार खोज्नु, चम्काउनु हो, उक्साउनु हो, उनीहरूले खोज्नु पर्यो, तपाईँहरूले खोज्ने होइन। यिनीहरूले यो जो 16-17 वर्ष संविधान पास गरेर जो 10-12 यो दोस्रो चुनावको अवधि हामी पास गर्दैछौँ र केही न केही संशोधन ल्याउनु पर्छ। संशोधन त अब जनजाति आदिवासीहरूलाई दिएको आरक्षण कोटा कटाइदिने, समानुपातिक समावेशिताको कोटा पनि कटाइदिने। साँचो भनौँ भने म चाहिँ यदि केपी ओलीको ठाउँमा भएदेखि यो 7 प्रदेश हटाउँथेँ म। 7 प्रदेश?
अब भन्नुहोस् त, खाली मन्त्रीको पल्टन, माननीयको पल्टन, प्रधानमन्त्रीको पल्टन मात्रै हुने भए काम चाहिँ केही हुने भएन। यस कारणले खर्चको बोझ मात्रै भयो, खर्चको बोझ मात्रै भयो र यस कारणले यो सबै खर्चको बोझको ख्याल सबैभन्दा पहिले राख्नुपर्छ। अब मैले अन्तिम प्रश्न गरेँ, अहिले काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार छ अनि राष्ट्रपतिलाई उनीहरूले निवेदन गर्दाखेरि म केपी शर्मा ओली प्रधानमन्त्री हुने, काङ्ग्रेसले समर्थन गर्ने, हामी दुवैको सांसद सङ्ख्या बहुमत छ भनेर उनीहरूले निर्णय पत्र राष्ट्रपतिलाई बुझाए। त्यसका आधारमा केपी शर्मा ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्ति पनि गरे। अस्तिको 31 गते उनलाई शपथ पनि खुवाए, मन्त्रीमण्डललाई नि शपथ खुवाइयो, होइन? अब त्यो सरकार बहुमत, पूर्ण बहुमत छ सरकार चलाउनलाई, एमाले र काङ्ग्रेसको गठबन्धन। अब त्यहाँ अन्य दलहरूले चाहिँ तपाईँको मलाई पनि सरकारमा लैजा, मलाई पनि सरकारमा लैजा भनेर अस्ति प्रचण्डले राखेको विश्वासको मतका सम्बन्धमा सबैले केपी ओली र काङ्ग्रेसको पक्षमा मतदान गरे। माओवादी त गर्ने कुरै भएन, रासपा र माधव नेपालको एकीकृत समाजवादी बाहेक सबैले गरे। अनि सबै मलाई सरकारमा लैजा, मलाई सरकारमा लैजा भनेर सबै ढोकामा बसिरहेछन्। केपी ओलीको प्रतिपक्ष त रित्तो छ, आमा कसरी चल्ला संसद? अब गर्ने मात्रै छ, खबरदारी गर्ने कोही छैन। काम गर्ने मान्छे त्यसै यही मौका छोप्नुपर्छ। केपी ओलीले यो चाहिँ मौका ठ्याक्क छोपेर काम गर्न सक्छ, राम्रा काम गर्न। बदमासी यही मौकामा गरिदियो भने के हुन्छ? बदमासी गर्यो भने के हेरिरहनुहुन्छ तपाईँहरू? सडक तताउनु पर्यो, बन्दुकको गोली खानु छ फेरि, नचाहे त्यसै ढ्याम हाल्छन्। बन्दुकको गोली खानु पऱ्यो पनि जागेर केही गर्नुपर्छ। हस्, आमा व्यस्तका बावजुद यो अमूल्य समय दिनुभयो। जाँदा जाँदै केपी ओलीले शेरबहादुरलाई अन्तिममा तपाईँका यी भगवान बाणीहरू यो उमेरमा के भन्नुहुन्छ? एउटा खबरदारी गरिदिनु बेलामा, यदि जनताले यत्रो विश्वास गरेको बेलामा, यो बेलामा पनि यदि यिनीहरूले सुध्रेनन् भने, सुधार्न सकेनन् भने, देशलाई बनाउन सकेनन् भने, आजको माग अनुसारको, नेपालीको चाहना अनुसारको देशलाई बनाउन सकेनन् भने, यी पाँचचोटि प्रधानमन्त्री भएका, चारचोटि प्रधानमन्त्री भएको यसमा केही मतलब छैन। यस कारणले तपाईँहरूले अबको राजनीति चाहिँ र धेरै सोची सम्झी, समृद्ध नेपाल, के नेपाली रे, सुखी नेपाली, सुखी नेपाली बनाउने काम तपाईँहरूले गर्नु पर्यो। बनाउनु भएन भने यसरी आज तपाईँ मलाई प्रश्न सोध्नु आउनुभएको छ, यसरी प्रश्न सोध्नेलाई, यो प्रश्न सोधेको प्रश्न सबै सुन्नेहरूलाई मेरो चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्सँग प्रार्थना छ, तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन्। यति भन्दै नमस्कार। हजुर।